नमस्ते। हामी यस भिडियोमा माइक्रो इकोनोमिक्सको डिमान्ड सप्लाई र मार्केट इक्विलिब्रियम पार्टको सर्ट क्वेसन्सहरूको सोलुसन गर्छौँ। यो चाहिँ क्लास 11 को नयाँ कोर्सको च्याप्टर 2 भित्रको सर्ट क्वेसन आन्सर र यो त्यो सँगसँगै बीबीएस, बीबीए, बीबीएम को लागि पनि काम लाग्छ। सो यो च्याप्टरबाट सोध्न सकिने सर्ट क्वेसनहरूको सोलुसन यहाँ गर्छ। ओके, यहाँ क्वेसन नम्बर 1 मा दिएको छ, लेट अस अज्युम दैट अटोनोमस डिमान्ड इज 40 and the slope of the demand curve is 2, then compute the linear demand function. ओके, अब हामीले लिनियर डिमान्ड फंक्सन कम्प्युट गर्नको लागि जहिले पनि हामीलाई के चाहिन्छ भन्दा अटोनोमस डिमान्ड चाहिन्छ, दैट इज ए। अटोनोमस डिमान्ड भनेको चाहिँ हाम्रो एक्स इन्टरसेप्ट हो अथवा हाम्रो डिमान्ड कर्भले जस्तो के हुन्छ भन्दा हाम्रो यो डिमान्ड कर्भ छ, डिडी डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ छ, अनि यसले एक्स एक्सिसमा यसको हाम्रो क्वान्टिटी एक्सिसमा बनाएको इन्टरसेप्ट, यसलाई हामीले अटोनोमस डिमान्ड भन्छ। ए को भ्याल्यु भने यो हो, अनि हाम्रो यसको स्लोप एभ्री पोइन्टमा स्लोप मेजर गरेर त्यो स्लोप भनेको बी हुन्छ। सो इफ वी हेभ द भ्याल्यु अफ स्लोप एन्ड भ्याल्यु अफ अटोनोमस डिमान्ड, वी क्यान सिम्पली क्यालकुलेट अर डिराइभ लिनियर डिमान्ड फंक्सन। त्यही अब यहाँनिर हाम्रो अटोनोमस डिमान्ड ए इक्वल्स टु 40 दिएको छ क्वेसनमा, स्लोप बी 2 दिएको छ र यो गिभन भ्यालुलाई हामीले लिनियर डिमान्ड फंक्सनको हाम्रो स्ट्यान्डर्ड फर्म के हो, क्युएक्स इक्वल्स टु ए माइनस पीपीएक्स, त्यसमा सब्स्टिट्युट गर्यो भने हाम्रो रिक्वायर्ड भ्यालु आउँछ। सो ए र बी को भ्यालु गिभन डिमान्ड फंक्सनमा राख्ने हो भने 40 माइनस 2px आउँछ, त्यो नै हाम्रो रिक्वायर्ड लिनियर डिमान्ड फंक्सन हुन्छ। सिम्पली यो क्वेसनमा यस्तो क्वेसन आयो भने के गर्नु पर्यो त भन्दा गिभन हाम्रो ए को भ्यालु अटोनोमस डिमान्ड र स्लोपको भ्यालु हाम्रो लिनियर डिमान्ड फंक्सनमा सब्स्टिट्युट गरेपछि हाम्रो रिक्वायर्ड फंक्सन आइहाल्छ। ओके, क्वेसन नम्बर 2, डिराइभ डिमान्ड फंक्सन फ्रम द फलोइङ डिमान्ड सेड्युल। हामीलाई डिमान्ड सेड्युल दिएको छ, प्राइस 40, 30, 20, 10, 0 हुँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ बढ्दै गइरहेको छ, प्राइस घट्दै जाँदा क्वान्टिटी डिमान्ड बढ्दै गएको देखिन्छ र रेट अफ चेन्ज हेरौँ त एकखेर, 40 बाट 30, 30 बाट 20, 20 बाट 10, 10 बाट 0, रेट अफ चेन्ज के छ, कन्स्ट्यान्ट छ प्राइसमा, र क्वान्टिटी डिमान्ड पनि 100 बाट 200, 0 बाट 100, 100 बाट 200, 200 बाट 300, यो चाहिँ के देखिन्छ, यहाँ पनि कन्स्ट्यान्ट रेटमा ग्रो भइरहेको छ। सो यसलाई चाहिँ लिनियर डिमान्ड सेड्युल भन्छ हामीले। सो यस्तो डिमान्ड सेड्युललाई लिनियर डिमान्ड सेड्युल भन्छौँ। यहाँनिर हामीले कुनै पनि एउटा पोइन्टमा स्लोप मेजर गर्ने हो भने अथवा कुनै दुईवटा भ्यालु लिएर स्लोप मेजर गर्ने हो भने स्लोप जहिले पनि सेम आउँछ यस्तोमा। ओके, डिराइभ डिमान्ड फंक्सन फ्रम द फलोइङ डिमान्ड सेड्युल भने अब डिमान्ड फंक्सन डिराइभ गर्नको लागि हामीलाई के चाहिन्छ, हामीलाई ए को भ्यालु चाहियो, सबैभन्दा पहिला ए चाहियो, अटोनोमस डिमान्ड चाहियो। अटोनोमस डिमान्ड सुरुमा कति हुन्छ भन्ने कुरा चाहियो। अटोनोमस डिमान्ड भनेको क्वान्टिटी डिमान्ड एट प्राइस 0। सो प्राइस 0 हुँदाखेरि हाम्रो डिमान्ड कति छ, 400 छ, प्राइस 0 हुँदा हाम्रो 400 डिमान्ड छ, अटोनोमस डिमान्ड 400 हुने भयो है। अघि भने जस्तै एक्स इन्टरसेप्ट हो, डिमान्डले एक्स एक्सिसमा बनाएको इन्टरसेप्टलाई हामीले अटोनोमस डिमान्ड भन्छौँ, अथवा क्वान्टिटी डिमान्ड एट प्राइस 0, द्याट इज 400। अब हामीलाई के चाहियो, स्लोप चाहियो है त। स्लोपको लागि हामीले कुनै दुईवटा कन्टिन्युस पोइन्ट लिन सक्छौँ, यो दुईवटा लिँदाखेरि पनि भयो, अथवा यो दुईवटा लिँदाखेरि पनि भयो, अथवा यो दुईवटा लिन पनि पाइयो, यो दुईवटा लिन पनि पायो, कुनै कन्टिन्युस दुईवटा पोइन्ट लिनु पर्यो हामीले है त। ओके, सो अब कुनै दुईवटा पोइन्ट लिउँ, जस्तै यहाँ चाहिँ हामीले यो सुरुको दुईवटा लिएका छौँ, यो दुईवटा लिएका छौँ। अब यो दुईवटा लिँदाखेरि यो चाहिँ हाम्रो P1 हुन्छ, यो P1 हुन्छ, यो P2 हुन्छ, अनि त्यसपछि यो Q1 हुन्छ, करेस्पोन्डिङ क्वान्टिटी Q1 हुन्छ भने यो चाहिँ हाम्रो Q2 हुन्छ। अनि हाम्रो स्लोपको फर्मुला के हो भन्दा डेल्टा Q बाई डेल्टा P, अथवा चेन्ज इन डिपेन्डेन्ट भेरिएबल टु चेन्ज इन इन्डिपेन्डेन्ट भेरिएबल। अनि सिन्स देयर इज इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी, सो अगाडि नेगेटिभ साइन आउँछ। चेन्ज इन डिपेन्डेन्ट भेरिएबल, यो डिपेन्डेन्ट भेरिएबल क्वान्टिटी डिमान्ड, त्यसैले अब हाम्रो Q2 माइनस Q1 हुन्छ। Q2 भनेको 100 हो, 100 माइनस 0 गऱ्यौँ हामीले यहाँनिर। त्यसपछि डेल्टा P भनेको चेन्ज इन प्राइस, डिपेन्डेन्ट भेरिएबलको चेन्ज। P2 माइनस P1 हुन्छ, डेल्टा P भनेको 30 माइनस 40 गऱ्यौँ, यसरी 10 आउँछ। अब यसलाई हामी जुनसुकै पोइन्टमा मेजर गर्दाखेरि पनि सेम भ्याल्यु आउँछ। जस्तो कुनै यो दुईवटा पोइन्ट लिउँ है त, यो दुईवटा पोइन्ट लिएर हेर्दाखेरि पनि बी स्लोप भनेको यो दुईवटामा हाम्रो यो चाहिँ P1 हुन्छ, यो P1 भयो, यो P2 भयो, दिस इज P2। अब यो Q1 हुन्छ, यो चाहिँ Q2 भयो है, यो Q2 भयो। सो स्लोप मेजर गर्दाखेरि Q2 माइनस Q1 माइनस डेल्टा Q हुन्छ, डेल्टा Q भनेको 400 माइनस 300, 100 माइनस 100
डिभाइडेड बाई डेल्टा पी भनेको P2 minus P1 0 minus 10 है त 0 minus 10 सो यसबाट पनि हामीले कति आउँछ स्लोप 10 नै आउँछ त्यसैले इन केस अफ लिनियर डिमान्ड शेड्युल द स्लोप अफ डिमान्ड फंक्शन एट इच एन्ड एभ्री पोइन्ट रिमेन्स कन्स्टेन्ट त्यसैले अब यसको हाम्रो इच एन्ड एभ्री पोइन्टमा स्लोप कन्स्टेन्ट हुने बित्तिकै यसको फंक्शन चाहिँ लिनियर फंक्शन हुन्छ भनेर बुझ्छौँ सो लिनियर फंक्शन क्यान बी एक्सप्रेस्ड एज qx इक्वल्स टु a minus bpx a भनेको हाम्रो 400 भइहाल्यो b भनेको 10 आउँछ सो 400 minus 10 px इज द रिक्वायर्ड आन्सर ओके यो सजिलो छ हामीलाई यसमा के चाहियो सबैभन्दा पहिला अटोनोमस डिमान्ड फाइन्ड आउट गर्नु पर्यो व्हिच इज क्वान्टिटी डिमान्ड एट जीरो प्राइस देन यु हैव टु क्याल्कुलेट स्लोप एन्ड स्लोप can be calculated by taking any two continuous point combination between price and demand. यहाँ point भन्नुको meaning any two combinations between price and demand जस्तो कुनै दुईवटा सँगैको combination लियो भने त्यहाँबाट हामीले rate of change निकाल्छौँ त्यो भनेकै slope हो okay so question number 3 find the slope of the linear demand curve for pencil when consumers purchase 100 units at rupees 10 per pencil and 58 rupees 15 per pencil okay यहाँनिर हामीलाई इन्फर्मेसन के दिएको छ त भन्दा स्लोप मेजर गर भने सिम्पली हामीलाई के दियो यसले चाहिँ सुरुको प्राइस दिएको छ ओके हियर 100 पेन्सिल Q1 दियो दिस इज Q1 एट रुपीज 10 P1 दिस इज P1 अनि त्यसपछि Q2 दियो दिस इज Q2 50 when price increases त्यो भनेको चाहिँ P2 त्यसैले अब स्लोपको फर्मुला के हुन्छ भन्दा चेन्ज इन डिपेन्डेन्ट भेरिएबल divided by change in independent variable. Here in our case, dependent variable is quantity demand, so minus delta Q divided by delta P, which is Q2 minus Q1 by P2 minus P1. अब given information लाई हामीले त्यहाँ put गर्ने हो भने simply we will obtain the value of full slope of the given demand price relation. अब त्यो value substitute गर्दाखेरि हाम्रो यहाँनिर P1 10 छ. At P1 quantity demand is 100 units. अब प्राइस इन्क्रिज भएर 15 भयो त्यो बेला हाम्रो डिमान्ड घटेर 50 युनिट्स भएको छ सो यसरी हामीले स्लोप निकाल्दाखेरि 10 आउँछ है त यसरी सिम्पल खाली स्लोप निकाल भनेर पनि सोध्न सक्छ इन केस अफ क्वेसन इज आस्किङ यु टु क्याल्कुलेट स्लोप यु हैव टु सी change in quantity demand and change in price then you have to divide change in quantity demand by change in price and you have to put negative sign in front of formula and it is because due to there is inverse relationship between price and quantity demand. Question number 5 देखो छ the following schedule shows the amount of pizza bought by a consumer or a household of a country at different places. Okay, 2018 मा pizza को price 50 rupees छ and demand of pizza 80 units are demanded. In 2019 price increases to 75 rupees and demand also increases. And then demand also increases and which becomes 100 units. Okay, does the behavior of household contradicts the law of demand? Give a reason for your answer. Okay, according to law of demand, what we know is that there exists inverse relationship between price and demand, other things remaining the same. So, हाम्रो demand curve कस्तो हुन्छ डाउनवर्ड स्लोपिङ हुन्छ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्वले के देखाउँछ भन्दा प्राइस बढ्यो भने डिमान्ड घट्छ अनि प्राइस घट्यो भने डिमान्ड बढ्छ जस्तो यो चाहिँ हाम्रो P1 प्राइस भयो P1 प्राइस एट P1 प्राइस डिमान्ड इज Q1 suppose there is decrease in price from P1 to P2 decrease भयो भने प्राइस के हुन्छ हाम्रो क्वान्टिटी डिमान्ड बढ्छ Q2 हुन्छ and suppose there is increase in price increase हो भने डिमान्ड घट्छ है त so in this case price has increased from 50 to 75 प्राइस इन्क्रिज भएको छ 18 बाट 19 मा आउँदाखेरि प्राइस 50 बाट 75 भएको छ तर according to law of demand with increase in price demands of pizza should be decreased तर यहाँनिर के भएको छ डिमान्ड पनि बढेको छ त्यही भएर यसले चाहिँ ल अफ डिमान्डको कन्ट्राडिक्सनमा काम गर्छ गर्दैन अथवा यो चाहिँ ल अफ डिमान्डको कन्ट्राडिक्टरी रिजल्ट हो कि होइन अनि यसको रिजन देऊ भनेर क्वेशनमा सोधेको छ यस इट इज अगेन्स्ट द ल अफ डिमान्ड or it violates the relation given in the question violates law of demand. So observing the given demand schedule, the behavior of the household contradicts law of demand since there is positive relationship between price and demand for pizza. Price बढ्दाखेरि demand पनि बढेको छ तर यो कुन बेला हुन्छ त भन्दा in law of demand we assume that there is inverse relationship between price and quantity demand while assuming all the other factors affecting demand like income of the consumer, taste and preference, size of the population and so on remains constant. But in real life, these factors may not remain constant. So, हामीले यहाँतिर के भन्न सक्छ त भन्दा त्यो फ्यामिलीको इन्कम बढेको हुन सक्छ नम्बर अफ फ्यामिली मेम्बर्स इन्क्रिज भएको हुन सक्छ
त्यो पिज्जाको टेस्ट एन्ड प्रिफरेन्स पोजिटिभली इन्क्रिज भएको हुनसक्छ एन्ड ड्यु टु दिज सो मेनी रिजन्स family or household has increased the demand for pizza even at increase in price. त्यसैले मूल्य बढ्दाखेरि पनि उनीहरूको इन्कम बढेको कारणले अनि उनीहरूको हाउसहोल्डमा फ्यामिली मेम्बर बढेको कारणले होला अनि त्यसको टेस्ट एन्ड प्रिफरेन्सले फेभरेबल इम्प्याक्ट पारेको कारणले होला यो चाहिँ प्राइस बढ्दाखेरि पनि डिमान्ड बढेको देखिन्छ भन्ने कुरालाई हामीले जस्टिफाई गर्न सक्छौँ। ओके, क्वेसन नम्बर 7 मा के दिएको छ भन्दा कन्सिडर द फलोइङ सप्लाई स्केड्युल and derive the supply function. Okay, यहाँ पनि हाम्रो सप्लाई दिएको छ प्राइस 0 1 2 3 4 5 हुँदै बढ्दै गइरहेको छ प्राइस इज इन्क्रिजिङ and with increase in price quantity supply is also increasing 15 20 25. Okay, but the rate of increase in price is constant and rate of increase in supply is also constant, so this is also linear supply schedule. And in case of linear supply schedule we can also derive linear demand function. Okay, sorry, linear supply function. In case of linear supply schedule we can here derive linear supply function. Okay, for the derivation of linear supply function यहाँनिर पनि हामीले अटोनोमस सप्लाई थाहा पाउनु पर्यो एन्ड अटोनोमस सप्लाई भनेको प्राइस 0 हुँदाखेरि कति सप्लाई गरेको छ सप्लायरले भन्ने कुरा हो। सो एट प्राइस 0 सप्लाई कति युनिट छ भन्दा यहाँनिर हाम्रो 15 युनिट्स रहेछ एट सप्लाई 0 एट प्राइस 0 सप्लाई इज 15 युनिट्स हियर सप्लाई इज 15 युनिट्स। सो दिस इज कल्ड अटोनोमस सप्लाई, यसलाई हामीले अटोनोमस सप्लाई भन्न सक्छौँ है। यो चाहिँ अटोनोमस सप्लाई भ्याल्यु अफ ए अनि त्यसपछि कुनै दुईवटा कन्टिन्युअस प्राइस र सप्लाईको कम्बिनेसन हामीले लिएर यहाँनिर पनि स्लोप मेजर गर्न सक्छौँ। ओके, एन्ड मेजरमेन्ट अफ स्लोप रिक्वायर्स चेन्ज इन क्वान्टिटी सप्लाई डिभाइड बाई चेन्ज इन प्राइस डेल्टा क्यू बाई डेल्टा पी। डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी सप्लाई। ओके, कुनै दुईवटा पोइन्ट हामीले लियौँ भने सपोज मैले लास्टको दुईवटा पोइन्ट लिन्छु यहाँनिर जुनसुकै लिन पाइन्छ है, कुनै दुईवटा कन्टिन्युअस लास्टको यो दुईवटा लिनु पर्यो 4 5 35 40। ओके, अब यहाँनिर यो चाहिँ P1 हुने भयो, 4 भनेको P1 5 भनेको P2 अनि करेस्पोन्डिङ यो चाहिँ Q2 अनि यो चाहिँ हाम्रो Q1 हुने भयो, दिस इज Q2। सो ओके, डेल्टा Q भन्नुको मिनिङ 40 माइनस 35 5 भयो, डेल्टा Q भनेको Q2 माइनस Q1 जहिले पनि इनिसियल भ्यालु घटाउनुपर्छ करेन्ट भ्यालु माइनस इनिसियल भ्यालु अनि डेल्टा P भनेको P2 माइनस P1 दिस इज 5 माइनस 4 1 इज इक्वल टु 4 के अरे 5 इज इक्वल टु हाम्रो 5 हुन्छ अनि यो एभ्री पोइन्टमा मेजर गर्दाखेरि 5 नै आउँछ हाम्रो स्लोप। सो नाउ व्हाट वी हैव टु डु इज वी हैव टु सब्स्टिट्युट भ्यालु अफ A एन्ड B इन द लिनियर सप्लाई फंक्शन एन्ड लिनियर सप्लाई फंक्शन क्यान बी एक्सप्रेस्ड एज Q इज इक्वल टु A प्लस BPX हुन्छ है त, यहाँनिर B छुटेको रहेछ BPX हुन्छ। सो A plus BPX where B is 5 A is 15 units, so we can simply write Qx equal to 15 plus 5px and this is the required linear supply function. Okay, यो एउटा क्वेसन भयो। अब अरु क्वेसन छ कि छैन हेरौँ है त। यहाँ यतिमा यो अर्को 8 नम्बर क्वेसन पनि रहेछ। सपोज देयर आर 100 identical individuals in a market each with demand for commodity X given by Q equal to 8 minus Px, ceteris paribus derived demand function, market demand function. Okay, आइडेन्टिकल कन्ज्युमर्स भनेको होमोजेनियस डिमान्ड भएको सिमिलर नेचरको डिमान्ड भएको र एकजनाको इन्डिभिजुअल डिमान्ड फंक्सन चाहिँ Q इक्वल टु 8 माइनस Px दिएको रहेछ। सो सबैको सेम छ भन्नुको मिनिङ 100 ले मल्टिप्लाई गर्यो भने हामीले मार्केट डिमान्ड फंक्सन डिराइभ गर्न सकिहाल्छ। आइडेन्टिकल मिन्स देयर आर 100 इन्डिभिजुअल कन्ज्युमर्स ह्याभिङ सिमिलर नेचर अफ डिमान्ड, सो वी क्यान डु that we can multiply the number of individual with given demand function अथवा हामीले given demand function लाई number of individual identical number of consumers ले multiply गर्यो भने हाम्रो required market demand function आउँछ 800 minus 100 Px is the required market demand function. And here question number 9 is also given Q equal to 1000 into 10,000 into 12 minus 2p and Q is equal to 1000 into 20p, then find the value of P, Q, D and Qs. Okay, यहाँनिर पनि हामीले 10,000 ले मल्टिप्लाई गर्ने 10,000 कन्ज्युमर रहेछ ह्याभिङ होमोजेनियस डिमान्ड फंक्सन। सो मार्केट डिमान्ड फंक्सन भनेको हाम्रो 10,000 into 12 minus 2p, त्यसरी नै 1000 into 20p गरेर हाम्रो मार्केट सप्लाई फंक्सन आउँछ। त्यसपछि हामीले डिमान्ड र सप्लाई इक्वल गर्यो भने P, Q, D र Qs को भ्यालु आउँछ। यो पनि सो त्यसरी नै हाम्रो डिमान्ड फंक्सन चाहिँ 10,000 into 12 minus 2p गर्दा यो चाहिँ हाम्रो के आउँछ। ओके, लेट्स सी है 1,20,000 minus 20,000 P आयो, यो चाहिँ 20,000 P भयो। सो
To determine equilibrium demand, equilibrium quantity and equilibrium price, we have to do demand equal to supply देखाउनु पर्छ. So त्यसलाई हामीले equilibrium point भन्छ. This is equilibrium point. At equilibrium point we can determine equilibrium price P र equilibrium quantity of demand and supply. Okay, त्यही कुरा सोधेको. So this price is ₹3 and your quantity भनेको 60,000 आउँदो रहेछ है त. अनि at the point of equilibrium demand is always exactly equal to supply. So 60,000 भनेकै demand हुन्छ र 60,000 नै supply हुन्छ. Therefore, equilibrium price is 3, equilibrium quantity of demand and supply is 6,000 unit. So, यति नै छ आजलाई. Thank you.